नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो नियमित संवाद प्रश्न उत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। आजको यो बसाइमा हामी दुईवटा प्रसङ्ग, यति बेला बालुवाटारभित्रबाट एउटा सन्दर्भ उठिराखेको छ, बहस चलिराखेको छ। संविधानले निर्धारण गरेको समय सीमाभित्र स्थानीय तहमा निर्वाचन गराएर नयाँ जनप्रतिनिधिलाई जिम्मेवारी सुम्पने लोकतन्त्रको जग हो स्थानीय तह, अथवा स्थानीय तहलाई विगतमा पनि 17-18 वर्षसम्म चुनाव नभएरै चलेको थियो, कर्मचारीले चलाउँछन्, अहिले चाहिँ सङ्घ र प्रदेशको चुनाव गरिहालौँ भन्ने मानसिकताबाट लतारिने एउटा सन्दर्भ। र अर्को सन्दर्भ, सरकार गठन भएको 6 महिना पुरा भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रका नाममा, देशवासीका नाममा गरेको सम्बोधन सुन्दा धेरै प्रगति भएको छ। अर्थतन्त्रमा सुधार आएको छ, कोरोना सङ्क्रमण नियन्त्रणका लागि सरकारले ठुल्ठुला काम गरेको छ भनिएको छ। तर सही अर्थमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारको 6 महिनाको कार्यकाललाई कसरी हेरेको छ र सँगसँगै अहिले नजिकिएको चुनावी दबावका बीचमा पहिले कुन चुनावलाई प्राथमिकता दिनुपर्छ भन्ने एमालेको दृष्टिकोण हो। संवादका लागि नेकपा एमालेका स्थायी कमिटीका सदस्य, पूर्व स्वास्थ्य एवं गृह मन्त्री खगराज अधिकारी संवादमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। पृष्ठभूमिमा भनेको सन्दर्भमा पहिलो सन्दर्भ सरकारको 6 महिना एकदम उत्साहप्रद रह्यो भन्ने खालको आशय सहितको हिजोको सम्बोधनबाटै सुरु गरौँ। प्रमुख प्रतिपक्षले हो सरकारको गुण र दोषलाई औँल्याउने, गुणलाई औँल्याउँदा सरकार कहाँ कहाँ सफल भयो, दोषलाई औँल्याउँदा सरकार कहाँ कहाँ चुक्यो? एक त यो जनमतबाट नआएकोले परमादेशको सन्दर्भ प्रपञ्चबाट आएको सरकार हो। गन्तव्यहीन, नीतिहीन, लक्ष्यहीन, दिशाहीन यस्ता सरकारबाट अपेक्षा गर्नु नै ठिक थिएन। र एउटा पनि कुनै काम उनले गरेको, हिजो पुराण जो सुनाए सामान्य प्रधानमन्त्रीज्यूले सुनाउनु भयो, ती पुराणमा केपी ओली सरकारले गरेको कामलाई निरन्तरता दिएका कुराको बखान बाहेक एउटा पनि नयाँ कुरा केही पनि गर्नु भएन। सकारात्मक कुरामा नकारात्मक कुरा त यो थपक्क चाहिँ 6 महिना त्यहाँ कुर्सीमा आएर बसेर देशलाई चाहिँ निष्प्राण बनाउने, निष्काम बनाउने र यो एकदमै यो समय खेर फाल्ने काम मात्रै गर्यो यो सरकारले। त्यसै कारण यसको टिप्पणी के गर्नुहुन्छ तपाईँ? यसले एक त हाम्रो मुलुकमा अर्थतन्त्रमा सबभन्दा बढी गिरावट र अस्तव्यस्तता, ओह्रालो यात्राको निरन्तरता र डामाडोल यसबीचमा भयो। र यसले के गर्यो भने विदेशी मुद्रा सञ्चित अब रित्तिएको अवस्था छ। 6 महिनालाई किन्न पुग्छ बढीमा। अब यसले 6 महिना भनेको मात्रै छ। तपाईँ 1-1.5 महिनापछि क्रेडिट प्रवाह गर्छ र त्यसरी ऋणमा चाहिँ हामी ऋण पत्र यसले निष्कासन गर्ने अवस्था देखिन्छ। अर्को कुरा, अब अन्तर्राष्ट्रिय वित्तीय समुदायले र हाम्रा डेभलपमेन्ट पार्टनरहरूले समेत यसलाई विश्वास नगर्ने अवस्था कसरी भयो भने यसले आर्थिक अन्तर्राष्ट्रिय नियमहरूलाई पनि उल्लङ्घन गर्यो। स्रोत नखोलेका धनहरू ल्याऊ आऊ, लगानी गर भन्न थाल्यो। बन्दुक बेचेका, गाँजा बेचेका, मान्छे बेचेका समेत यहाँ आउने भए होइन। हिजो बैंक लुटेका पनि आउने भए। त्यो त यहाँ देशभित्रकै थिए, बरु निस्कन्थ्यो। बाहिरको अन्तर्राष्ट्रिय हतियार अवैध कारोबार गरेका मनी लन्ड्रिङको समेत चुनौती यहाँ आउने भए। र अहिले विकासतर्फको खर्च हेर्नुहुन्छ भने पनि न्यून प्रगति छ, प्रगतिहीन छ। विकासका बजेटहरू काटिएका छन् र आफ्ना कार्यकर्ताका लागि बाँड्ने, गरिबहरूलाई बाँड्ने नाममा तिनलाई बाँड्ने काम बाहेक र ढुकुटी रित्याउने काम बाहेक यसले केही पनि गरेन। र यो फगत यो 6 महिना कुर्सीमा बस्ने र झ्यालझ्यालमा मन्त्रालय बनाउने र वास्तवमा देशको अर्थतन्त्रलाई डामाडोल गर्ने बाहेक केही काम गरेन यसले अर्कोतिर। अब कोरोना सम्बन्धी कुरा जुन यो वास्तवमा वैश्विक युद्धमा हामी लडिरहेका छौँ, यो पहिला हामी सरकारमा हुँदाखेरि कुनै थाहा नै थिएन नि हामीलाई। नयाँ कुरा आयो। 85वटा ठाउँमा परीक्षण गर्ने, PCR टेस्ट गर्ने हामीले बनाएको छ, एउटा पनि थपेन। बरु ती पनि परिचालित छैनन् र इनफ इज इनफ भनेर यिनीहरू गाई यात्रा गर्थे। आज PCR को मूल्य निर्धारण गर्ने निःशुल्क भन्थे नि,
मूल्य यति लुटान लुटे यस बिचमा र त्यो लुटान लुटेर अब परीक्षणको शुल्क अहिले घटाउने भनेर भन्न खोज्दैछन् अहिले होइन। एक हामीले अस्ति स्वास्थ्य शिक्षा समितिमा प्रश्न उठायौँ 24 लाख खोप मन्त्रालयबाट खै कहाँ गयो भन्यौँ हामीले पनि त्यो रेकर्ड भेट्टाएको छैन भन्छन्। मन्त्रालयका राज्यमन्त्री सचिव थिए त्यहाँ। हालत यो छ होइन। अब विभिन्न वित्तीय अनुशासनका नियमका कुराहरू यिनीहरूले तोडेका त छँदैछन्। कुशासनको नमुना नै भयो। शान्ति सुरक्षाको कुरा गर्नुहुन्छ भने जयसिंह धामीलाई मारियो, तुइन चुडालेर चुइएसम्म चुक्कसम्म सरकार बोलेन। यी सबै तल प्रसङ्गहरूमा जोडौँला। अहिले नेकपा एमालेको तत्कालीन नेतृत्वले अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले लोकतन्त्रमाथि प्रहार गरिराखेका थियो। लोकतन्त्र हामीले लयमा ल्यायौँ, संविधानको रक्षा गऱ्यौँ। सबैभन्दा ठुलो उपलब्धि भनेको 2007 साल पछाडि प्राप्त भएको उपलब्धि त जोगायौँ नि त हामीले। कस्तो राम्रो भन्ने उनीहरूको तर्क। अनि कस्तो राम्रो जोगाउनु भएको छ होइन। ईश्वर कतिवटा श्रीमानले अमेरिकाबाट आनन्दमोहन श्रीमानलाई मेल गरेको न्यायाधीशहरूले बाँडे मेल प्रिन्ट गरेर बाँड्नै पनि लाज मर्नु हो। हामीले संविधानको ट्र्याकभन्दा बाहिर गएर केपिएललाई हटाएका हौँ। हाकाहाकी भन्नुभएको छ परमादेश जारी गर्नेहरूले र अदालतको गाई जात्रा देख्नु भएको छ। त्यसैले उहाँले संविधानलाई ट्र्याकमा त ल्याउनु भएन। बाँचे खुचेका कुराहरू पनि उहाँहरू यसलाई च्यात्न खोज्दै हुनुहुन्छ। स्थानीय तहको निर्वाचन जो समयभित्रै हुनुपर्ने जेठ 5 गते स्थानीय तहका प्रतिनिधि त्यहाँ नयाँ जान पर्ने ठाउँमा उहाँहरू काइते कुरा गरेर जालझेल गरेर अहिले षड्यन्त्र गरेर बाँकी संविधानलाई पनि च्याचुत गर्दै हुनुहुन्छ। त्यस कारणले हामी उहाँहरूले न संविधान मान्नुहुन्छ, न सङ्घीयता मान्नुहुन्छ, न गणतन्त्र मान्नुहुन्छ। सङ्घीयताको मूल आधार स्थानीय स्वशासन, स्थानीय सरकार होइन, स्थानीय तह होइन। आज त्यसलाई कार्तिकमा पुर्याइ हुन्छ, हाकाहाकी भन्न थालेका छन्। लोक लज्जा पनि नमानिकन, संविधानलाई पनि नमानिकन, नेपालको कानुनलाई समेत मिचेर कुनै प्रवाह नगरिकन उहाँहरू भन्न थाल्नु भएको छ। भनेपछि उहाँहरूले के को लोकतन्त्र बचाउने, के को राष्ट्रियता बचाउने? आशंका चाहिँ तपाईँको पार्टी अध्यक्षले यो बाहिर बहसमा आउनुभन्दा अगाडि नै यो गठबन्धनले स्थानीय तहको चुनाव गर्दैन, पछाडि धकेल्न खोजिराखेको छ है भनेर तपाईँको पार्टी अध्यक्षले सार्वजनिक रूपमा भनेको अभिव्यक्ति पछाडि यो बहसमा आयो। अब अहिले पछिल्लो समयमा प्रचण्डले त्यही तीर फालिराखेको अवस्था छ। अब स्थानीय तहको चुनाव नगरिकन सङ्घ र प्रदेशको चुनाव गर्दा के हुन्छ? मैले नि त्यही सत्ता गठबन्धन स्थानीय तहको चुनाव त नगर्नेले प्रदेश चुनाव गर्दैन। यिनीहरूले प्रदेश हामीले त भनेकै थियौँ त चुनाव गरौँ। चुनाव त यिनीहरू गर्नै चुनावसँग यिनीहरूको यस्तो फोबिया छ कि गर्ने मनसा नै छैन। त्यसले प्रधानमन्त्री के गर्नुहुन्छ? आफूलाई पुरानो लोकतान्त्रिक पार्टी भन्नुहुन्छ काङ्ग्रेस होइन। काङ्ग्रेस चाहिँ नि असैद्धान्तिक गठबन्धनका साथ उसले भनेकै थियो 5 वर्ष त हामी जान्नौँ, तर उसलाई कुर्सी पाएपछि उसले नीति सिद्धान्त छोड्ने गरेकै छ। पेन्सन पजेरो काट्न पनि मचाउने काङ्ग्रेस नै हो। अब अख्तियारका मुद्दा अख्तियारले डामेका धेरै नेताहरू जेल गएर आएको भने त्यही काङ्ग्रेसकै देखिन्छन् धेरै जसो। त्यस कारणले काङ्ग्रेसले अब आफूलाई सच्याउँछ कि सच्याउँदैन, लोकतन्त्रप्रति प्रतिबद्धता जाहेर गर्छ गर्दैन परीक्षणको घडीमा छ। केही ऐँजरूहरूले जे भने त्यसको पछि लाग्ने हो भने अब लोकतन्त्रमाथि ठुलो चुनौती छ र अब हामी चुप्प लाएर बस्दैनौँ। लोकतन्त्रलाई समाप्त पार्ने साजिसका साथ यसका आधारहरू स्थानीय तहलाई नै निर्वाचन नगरी कर्मचारी मार्फत चलाउने पुरानो सपना कसैले देखाएको छ भने त्यो सपना नेकपा एमाले सिङ्गो देशको सबभन्दा ठुलो दल यसका यी षड्यन्त्रहरूलाई चकनाचुर पार्न अगाडि छ भन्ने कुरा हेक्का राखे हुन्छ। यहाँनिर जस्तो शेरबहादुर देउवालाई पनि अप्ठ्यारो छ कि किस्तीमै हालेर दिएको सही सत्ता त दिए, सत्ता गठबन्धनले त्यत्रो योगदान गरेका छन्, प्रधानमन्त्री बनाएका छन्। नेपाली कङ्ग्रेस 5 वर्षसम्म बाहिर बस्ने जनमत पाएको पार्टी सरकारमा छ। अब अहिले उनीहरूले भने जस्तै स्थानीय तहको चुनावतिर लागेर सङ्घ र प्रदेशको चुनाव पन्छाउने हो भनेदेखि सत्ता गठबन्धन टुट्ला फेरि त्यो परिस्थितिमा कि त शेरबहादुर देउवाले अहिलेको सत्ता साझेदारलाई त्याग्नु पर्यो र एमाले भन्न सक्नु पर्यो हामीले साथ दिन्छौँ, होइन भने त शेरबहादुर देउवा यसो गरे हुन्छ नि। अब किन प्रचण्डको पार्टी अर्को पार्टी चाहियो? शेरबहादुर एउटै पार्टी बनायो भएन? नीति पनि चाहिएन, सिद्धान्त पनि चाहिएन, लोकतन्त्रप्रतिको प्रतिबद्धता पनि चाहिएन, समानुपातिक समावेशिता पनि चाहिएन, सङ्घीयता पनि चाहिएन, गणतन्त्र पनि चाहिएन, होइन? एक थान कुर्सीमा बस्ने मान्छे चाहियो, त्यति हो भने त्यही गरे भइहाल्यो, होइन? किन पार्टी अलग अलग चाहियो? एउटै पार्टी बनायो भएन? त्यसैले कहिलेसम्म धरतीमा जुन तारा रहेसम्म, जुन घाम रहेसम्मको
गठबन्धन हो त्यसो भए भने भयो पार्टी एउटै बनायो भयो माघ 12 गतेको स्थानीय राष्ट्रिय सभाको निर्वाचन सकिएपछि त गठबन्धन रहँदैन एक तले त भइराखेकै छ नि आशंका त्यति धेरै परसम्म नगरौँ न होइन किन अब स्थानीय तहको चुनाव सार्छु भन्दाखेरि अनि त्यस्तो लोकतन्त्र विरोधी संविधानमा स्पष्ट कानुनले उल्लेख गरेका कुराको विरुद्ध पनि मतियार बन्ने काङ्ग्रेस हो भने काङ्ग्रेसले भन्नु पर्यो हामी लोकतन्त्र मान्दैनौँ हामीलाई कुर्सी भए हुन्छ होइन आधा सचियो भनेर हामीलाई पनि फसाएको नि एक बेर त काङ्ग्रेसले माधव नेपाल त फुरुक्क भएर गयो हामीलाई त डाम्ने हो नि ज्ञानेन्द्र पाला हाम्रो पार्टीलाई थर्ड त्यसै बनायो र शेरबहादुरजीकै पछि लाएर गएको होइन हामी आधा सचिया हो त्यो थिएन पार्टीलाई सबै बदनाम गरियो त्यसैले कुर्सी पाए केही पनि चाहिँदैन भन्ने काङ्ग्रेसको सिद्धान्त हो भने बिपीको अब लोकतन्त्रप्रतिको प्रतिबद्धता गिरिजाको सुशील कोइरालाको उहाँहरूले गरेको त्याग समर्पण बलिदानलाई नै तिलाञ्जली दिने हो भने दियो त्यो त अर्का पार्टीबारे हामीले केही बोल्न छैन तर लोकतन्त्र मास्ने संविधान मास्ने जस्ता काम संविधान विपरीत कुराको साँच्चै एमाले ठुलो हेरेर बस्दैन यो कुरा चाहिँ प्रष्ट भयो हुन्छ अहिले सङ्घ र प्रदेशको निर्वाचन घोषणा भयो भने के गर्नुहुन्छ त्यो पनि चुनाव गर्नलाई गरेकै होइन गर्ने भए त हामीले पहिले भनेको थियौँ त्यति त अदालत लागिकन अनेक थोक गरेर दुई पटक रोके होइन चुनाव त तपाईँहरूलाई चाहिएकै छ नि मैले प्रचण्डले मागेको तुरुप पनि त्यही त हो प्रचण्डको प्रचण्ड त आफू सङ्घ र प्रदेशको चुनाव गराउँ पहिला प्रचण्डको योजना के देखिन्छ भने म त खोइले सकिएँ ठुलो स्वरले करायो भने केही भएन महाधिवेशन गर्दा पनि मैले बन्द कोठामै गरेँ नसकेरै हो हेर साथी हो तिमीहरूले मलाई नछोड अहिले काङ्ग्रेसलाई सङ्घ र प्रदेशको चुनाव गराएर केही ठुला ठाला नेताहरू 2-4 ठाउँमा जितियो भने पछि अब त्यो स्थानीय तहमा पनि अलिअलि आउला त्यतिखेरसम्म मेरा कार्यकर्ता अब अर्का ऐन्जरीका कार्यकर्ता जम्मा गरेर लुट खसुट पनि गरौँला साधन स्रोत कब्जा पनि गरौँला होइन त्यसपछि गरौँला भन्ने उहाँको कुरा हो भने यस्तो सधैँभरि रहँदैन र यो सम्भावना छैन उहाँले नसोचे हुन्छ कल्पना नगरे हुन्छ स्थानीय तहको चुनावलाई बाइपास गरेर अरू कुनै चुनाव हुन्छन् र एमाले खुरुखुरु लुरु यसलाई मान्छ होइन हाम्रो जम्मी कुरा चुनावको हामी विरोधी होइनौँ तर स्थानीय तहको चुनावको माध्यम मार्फत जेठ 5 गते जनप्रतिनिधि नयाँ जनप्रतिनिधि फ्रेस जनप्रतिनिधि नआउने अवस्था भइन्जेलसम्म कुनै प्रकारका साजिसलाई हामी मान्दैन तपाईँले भने जस्तै त्यति कठै विचारा भन्नुपर्ने पोजिसनमा पनि छैन है माओवादी छैन भने खुरुखुरुमा चुनाव गरे भएन छैन नि त अब त्यत्रो बलशाली नेता मानेको छ अब हाम्रो सिद्धान्तै बेचेर तिलाञ्जली दिएर काङ्ग्रेसलाई नेता मानेकै छ त त्यो त बलशाली नै छ नि अनि किन डरा त कठिन र अप्ठ्यारो चाहिँ तपाईँहरूलाई छ यति बेला माधव नेपालले त्यत्रो मान्छे लिएर जानुभएको छ त्यत्रा निर्वाचित सांसदहरू लानुभएको छ त्यही त तल्लो तहमा त्यसको असर कसरी पर्यो भन्दाखेरि अहिले राष्ट्रिय सभाको निर्वाचनमा पनि लगभग चित्रहरू आइसकेको अवस्था छ होइन असर त तपाईँहरूलाई परिराखेको छ नि चुनाव जति पर गयो त्यति फाइदा अरू दलका कार्यकर्ताहरू आउँछन् अरू दलका कार्यकर्ता त आइरहनु भएकै छ पार्टीमा एकताको प्रभाव बढेरै गएको छ महाधिवेशनबाट पनि तपाईँले देख्नुभयो जिल्ला अधिवेशन वडा अधिवेशन सबैबाट देख्नुभयो जनसहभागिताको हाम्रो पार्टीसँग सँगै उनीहरू एक ठाउँमा हामी एक ठाउँ हुँदा पनि अब 2-3 गुणै हाम्रो जनसमर्थन सबैले देखेकै छ त्यसकारण हामी अप्ठ्यारो सजिलो जेसुकै भन्नु त ल हामीलाई अप्ठ्यारो छ भने त खुरुको चुनाव गर्नु पर्ने त झन् त्यसैले उहाँहरूलाई थाहा छ एमालेलाई हामी भनेकै छन् नि त एमाले ल है एमालेको के बिग्रिया छैन भन्दै कहिले रामचन्द्रलाई बोल्न लाउँछन् कहिले कसलाई बोल्न लाउँछन् होइन कहिले चाहिँ नि प्रचण्डलाई यसरी तुरुप फाल्न लाउँछन् यसले त प्रश्न बुझिया छ कि एमाले यो सबै साजिसका विरुद्ध बावजुद पनि नेकपा एमाले सबभन्दा सशक्त छ र निर्वाचनमा उसले अत्यधिक मतका साथ विजय हासिल गर्छ भनेकै कारणले ताउपेच गराए त हो नि अहिले यो तपाईँको पार्टी अध्यक्षसँग प्रधानमन्त्रीले बालकोटमा गएर वार्ता गरिसके पछाडि आएको बहसको विषय हो उच्च नेतृत्वमा यो चुनाव कुन पहिला गर्ने भन्ने सन्दर्भमा एउटा सहमति भएपछि सुरु भएको बहस होइन यो होइन हाम्रो सहमति त यसमा त हुने कुरै भएन नि हामी त सहमति केमा राख्छौँ भने यो जस्तै केन्द्रको प्रधानमन्त्री भएन भने अर्को प्रधानमन्त्री नबनिन्जेलसम्म त्यो सरकार त्यही हुन्छ अन्तरिम हुँदैन काम चलाऊ भन्ने छैन हाम्रो संविधान निजले नै काम गरिरहने छन् भन्ने प्रश्न छ कन्टिन्युटी त्यही हो सम्पूर्ण अधिकारका साथ काम चलाऊ होइन प्रदेशको मुख्यमन्त्री हट्यो भने पनि अर्को मुख्यमन्त्री नबनिन्जेलसम्म
त्यही अघिल्ले मुख्यमन्त्रीले सबै काम गर्नेछन् भन्ने प्रश्न छ भने स्थानीय तहको त कल्पनै गरेका छैनौँ नि हामीले, खाली हुने कुरा कल्पनै गरेका छैनौँ। त्यसैले निर्वाचन उसको कार्यकालभन्दा 2 महिना अगाडि नै निर्वाचन गरेर हामीले उसलाई त्यो नयाँ फ्रेस म्यान्डेट लिएका जनप्रतिनिधिलाई ठाउँ दिने भनेर प्रश्न उल्लेख गरेका छौँ हामीले। त्यतिखेर सबै दल सहमत भएर बनाएको हो नि त्यो त स्थानीय तहको निर्वाचन सम्बन्धी र कार्य व्यवस्था सम्बन्धी त्यसो कार्यकाल। 2073 सालमै आएको यो ऐन शेरबहादुर देउवाले पढेनन् होला त, माधव नेपालले पढेनन्, प्रचण्डले पढेनन्, बाबुराम भट्टराई, उपेन्द्र यादवले पढेनन् होला। अब उहाँहरू अहिले बालुवाटारमा अब कानुनी परामर्श गरौँ पहिला, त्यसपछि सर्वदलीय बैठक बसेर कुन चाहिँ चुनाव पहिले गर्ने भनेर निर्कल गरौँला भनेर गइराख्नु भएको छ। यो त यति धेरै पढाएका छन् कि प्रचण्डले भनेको सुन्नु भएन, यति धेरै पढाएका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय विद्वता छ उहाँहरूसँग। हामी नेपालीका लागि त कुरै छोड्नुहोस्, हामी त भारतका लागि पनि कम्फोर्टेबल सरकार बनाउँदैछौँ भन्नुभयो नि उहाँहरूले, त्यही बनाएको होइन, लिपुलेख त्यही कारणले देखिएकै छ। त्यसैले उहाँहरूका अनुहारमा स्वरूपहरू झल्किँदैछन्, त्यसकारण उहाँहरू डराइरहनु भएको छ कि। त्यसैले उहाँहरूले नपढेको होइन, पढेर बुझ बचाएको र षड्यन्त्र टिकडममा रमाएको उहाँहरू अदालत समेत प्रयोग गर्दै, निर्वाचन आयोग समेत प्रयोग गर्दै, सभामुख समेत प्रयोग गर्दै गर्दै आउनुभयो नि उहाँहरू। अब पनि गर्छु भन्नुभएको छ। जनता आधारभूत तहको लोकल सरकार जुन छ, स्थानीय सरकार, त्यसबाट सरकार विहीनताको परिकल्पना कुनै पनि नेपाली जनताले गरेका छैन। उहाँहरू केही मुठ्ठीभर शासकहरू र आफूलाई निकै पढे लेखा जाने, आफू मात्रै हुँ, कानुन निर्मातै आफू मात्रै हुँ भन्ने जस्तो गरे जो नेताहरू हुनुहुन्छ, उहाँहरूले यो जनतालाई मूर्ख बनाउनु खोज्नु भएको छ। जनताले समयभित्र, अब धेरै समय पनि छैन, समयभित्रै यो गरिएन भने, यो निर्वाचनको घोषणा गरिएन भने धेरै ठुलो मूल्य चुकाउनुपर्छ सत्तापक्षले, गठबन्धनले। अब यो अहिलेको विद्यमान परिस्थिति आउनुमा अथवा सरकारमा रहेका दलहरूले चुनावी चर्चा गर्नुमा नेकपा एमालेको भूमिका अहम रह्यो। संसद चल्न दिनुभएको छैन, संसद अनिर्णयको बन्दी भएको छ, त्यसको बाछिटा अदालतमा देखिराखेको छ। कर्मचारीहरूको मनोबल त्यही नै हो भन्दाखेरि अब न सरकारले काम गर्छ, न कर्मचारीले काम गर्छ, न राजनीतिक पार्टीहरूले काम पाइराखेको छ, न अदालतले काम गर्छ भन्दा अब भयो नि सबै त्यागेर चुनावमा नयाँ फ्रेस म्यान्डेट आउँछ, त्यसपछि नयाँ सरकार बन्ला अथवा नबन्ला, प्रणाली बस्ला नबस्ला बाँकी कुरा, संसदलाई काम गर्न नदिने। तपाईँले यही कुरा केपिओले पुस 5 गते विघटन गर्दाखेरि तपाईँ समर्थनमा किन हुनु भएन? तपाईँ मिडियाकर्मीहरू किन हुनु भएन? तपाईँ एकहोरो यो अवस्था आउँछ भने अनुमान गर्न नसक्यो होइन? हामीलाई त पूर्व जानकारी थियो, यिनीहरू चलाउनेवाला पनि छैनन्, अन्त कतैबाट प्रक्षेपित छन्, प्रपञ्चका साथ आइरहेछन् भने त हामीलाई थाहा थियो नि। त्यस कारण हामीले भनेका हौँ। तर संविधानले दिएको सुविधा थिएन नि त। संविधानले सुविधा दिएको नदिएको होइन, हामीले आउट अफ ट्र्याक निर्णय गराएका हौँ भनिसके, साबिती बयान भइसक्यो, अदालतका व्यतिथिवाला परमादेशीहरूले त भनिसके नि त। अब के त्यो भन्नुहुन्छ? फैसला गर्ने अधिकार उनलाई छ। अनि यो कुरो अदालतबाट टुङ्गिएर संसदभित्र गइसकेपछि संसदभित्र खुल्ला बहस गर्न पाए हुन्थ्यो नि त। संसद चाहिँ किन बन्धक बनाएको? हामीले बनाएको होइन नि। अब तपाईँ यहीँनिर त्रुटिपूर्ण प्रश्न गर्नुभयो कि मैले धेरै ठाउँ भन्ने गरेको छु। यो संसद अवरोध गराएको सभामुख र सत्तापक्षले। हामीले हाम्रो कुरा उठेर राखेका थियौँ, कानुन विपरीत भयो, नियम विपरीत भयो। दल सम्बन्धी ऐन 2073ले के भन्छ भने दलले निष्कासन गरेको, पार्टी केन्द्रीय कमिटीले र संसदीय दलले निष्कासन गरेका सांसदहरूलाई राष्ट्रिय सभाको भयो, राष्ट्रिय सभा अध्यक्षले गर्ने भए, प्रतिनिधि सभा नियमावलीमा के छ भने प्रतिनिधि सभा नियमावलीमा उनले कारबाही गरेका सांसदहरूलाई निष्कासन सम्बन्धी संसद चलेको बेलामा संसदमा न त सूचना पार्टीमा टाँस गर्नुपर्ने छ 15 दिनभित्र भनेको छ। 15 दिन त धेरै बितिसक्यो नि। हामीले 25 गते नै कारबाही गऱ्यौँ, 1 गते संसदमा दियौँ, 2 गते सभामुख त्यो बेहोरा गइसक्यो, 13 गतेसम्म उहाँले कारबाही त्यस्तो सूचना टाँस्नु भएन। अनि 13 गते पुगेपछि केही गर्न नपर्ने भन्ने निर्वाचन आयोगले दलको मान्यता दियो नि त, सक्यो पाइँदैन, गर्न नपाइने त्यो त अर्को कुरा भयो। निर्वाचन आयोग र सरकारको कुरा गर्नुहुन्छ भने अध्यादेश कति ल्याउँ भने सोधिकन 20% भने 20% पुगेको छैन, केन्द्रीय कमिटी पनि पुगेको छैन। त्यहाँ 10 जना निष्कासन गरेकै मान्छे छन् होइन। सनाखातमा नगएका 7 जना हालेको छ भन्दा 37 जनाभन्दा पुग्दैन, 41 नभई त केन्द्रीय कमिटी पनि पुग्दैन, संसद त पुगेन होइन। 20% जारी। अनि शेरबहादुरजीले 4-5 जनालाई मन्त्री सन्त्री बनाइन्छ भने माधव नेपालले पनि सोध्दै नसोचेका मान्छे गएर अहिले चोरीफेरी गरेको पनि देख्नु भएको छ होइन। ती
माधव नेपालसँग कहिलेसम्म बस्ने पनि थाहा छैन, शेरबहादुर कहीँ जाने भने कि त्यो हामीलाई थाहा छैन। त्यस कारणले त्यसरी बनाइएको न सांसद न केन्द्रीय कमिटीको बहुमत छ र अध्यादेश ल्याउने बित्तिकै अध्यादेश जारी पनि त्यही दिन भयो अनि निर्वाचन आयोगले नियमावली पनि कार्यविधि पनि ठ्याक्कै त्यही दिन बनायो भनेपछि त अध्यादेश ड्राफ्ट गर्ने निर्वाचन आयोग नियमावली ड्राफ्ट गर्ने एउटै होइन, एउटै हो नि। यति पनि तपाईँ हामीले उजागर गरेनौँ क्या। यो त अहिले एमालेलाई पर्यो होला, तर यो देशमा नजिर बस्यो, नजिर मात्रै हो नि, यो त अपराध हो नि। हिजो केपिओले 40 भन्दाखेरि यिनी उफ्रेर 36 छेडौँला चाहिँ गरे होइन। आज 20 पनि नपुगेकालाई पनि मान्यता दिने परपञ्च गरियो र अनि त्यो निर्वाचन आयोग स्वतन्त्र निकाय भयो, सरकारले अध्यादेश ल्याउँछ, उसले नियमहरू एकैचोटि ल्याउँछ, एउटै दिन एउटै मिनटमा कसरी भयो त? सँगै बसेर ड्राफ्ट गरेको होइन र दुनियाँले बुझाएको छ नि। त्यस कारणले त्यो निर्वाचन आयोगले दिएर पनि हुन्न, निर्वाचन आयोगको काम आफ्नो होला। तर सभामुखले त त्यतिखेर हाम्रो सांसद थिए 25 गतेसम्मै, यी 2 गतेसम्म नै हाम्रो थिए, 12 गतेसम्म पनि थिए। हामीले कारबाही गरेको कुरा न सरिता गिरीको हकमा 12 घण्टामा 24 घण्टा 48 घण्टा हुँदा नहुँदै प्रभु साहब, लेखराज भट्ट, टोपबहादुर रामाजीले उहाँले गर्नुभयो नि त। हो त्यो काम निष्पक्ष न्युट्रल सभामुखले गर्यो त। उहाँले त भन्नुभएकै छ, म त संविधान पनि जान्दिनँ, कानुन पनि जान्दिनँ, प्रचण्ड हुन्छु, प्रचण्डको कुरा मात्रै मान्छु भन्नुभएको छ। प्रचण्डको कुरा मान्न उहाँ नेकपा माओवादी केन्द्रमा जानुहोस्, सभामुख हुन त योग्य हुनु भएन तपाईँ। हाम्रो कुरा त्यो हो। र हामी उभिएपछि यो कुरा म तपाईँलाई बताउँछु, उभिएपछि प्रधानमन्त्रीजीको प्रश्नोत्तर कार्यक्रममा बकवास गरिरहेको थिए, चाहिँदा नचाहिँदो प्रश्न गरिरहेको थिए। यो यस्ता प्रश्नको जवाफ के दिनु पर्यो र भनेर हाम्रो सम्मान्य प्रधानमन्त्री केपी ओलीले भन्दाखेरि मिनेन्द्र रिजालहरूले संसद बहिष्कार गरेर जानुभयो। हामीले हुँदैन, प्रमुख प्रतिपक्षी बहिष्कार गरेपछि हाउस नचलाउने भनेर हामीले भन्यौँ, वार्ता गऱ्यौँ, संवाद गऱ्यौँ, अनि त्यहाँ रेकर्डका कुराहरू व्यवस्थित गरियो। त्यसपछि हाउस चल्यो। प्रमुख प्रतिपक्ष उभिएर विरोध गर्नेवाला थियो, गरिरहेको थियो, तर सभामुखले जबरजस्त अगाडि बढ्नु। अनि हामी त ओएलमा पुग्यौँ नि, हामी ओएलमा जाने योजनै थिएन। ओएलमा गइसकेको प्रमुख प्रतिपक्षलाई जब सभामुखले बोलाउनु मैले भने, हेर्नुहोस् तपाईँ पनि संवैधानिक परिषदको सदस्य हो, प्रमुख प्रतिपक्षी दलको नेता पनि संवैधानिक परिषदको सदस्य हो। संवैधानिक परिषदको बैठक बस्ने बित्तिकै तपाईँहरू 5 जना बस्नुपर्ने, 6 जना बस्नुपर्ने हुन्छ। त्यस्तो व्यक्तित्व समेत ओएलमा गइसकेपछि तपाईँको दायित्व के उहाँसँग 1 to 1 कुरा गर्नुहोस्। अनि मैले ज्ञानेन्द्र बहादुर कार्कीजीलाई भने प्रधानमन्त्रीले उहाँलाई कुरा गर्न लाउनुहोस्, नत्र यो यस्तो अप्ठ्यारोमा गइसक्यो कि अब हामी कुनै उपाय गर्न सक्दैनौँ, यो यस्तो ठाउँमा तपाईँले पुर्याउनु पर्यो, सभामुखको अकर्मण्यताले यस्तो भयो भने मैले भने। अनि त्यसपछि त्यसो भए अहिले सूचना टाँस्नुहोस्, स्थगित गर्नुहोस् र वार्ता गरेर 1-2 दिनमै हामी एउटा समाधान निकालौँला भनियो। अनि त्यो कुरा उहाँहरूको ठिक हो भन्नुभएको थियो ज्ञानेन्द्र बहादुर कार्कीले। अब यही गर्ला भने त फटाफट गएर फेरि डन्डा वर्षाउन थाल्नु सभामुखले। त्यसो भएर अवरोध गरेको सभामुखले र सत्तापक्षले हो भन्ने कुरा, यो कुरा उजागर भएन क्या। गयो विरोध मात्रै गरेको छ एमाले भने जस्तो होइन, उहाँहरूले अन्डर एस्टिमेट गर्नुभयो, अनि हिजोको परम्परा विपरीत गर्नुभयो, कानुन विपरीत गर्नुभयो, संविधान विपरीत गर्नुभयो र गैर कानुनी कुरालाई, गैर संवैधानिक कुरालाई हामी त संविधानलाई चाहिँ नि बचायौँ भन्नेहरूले नै संविधान दनादन एकपछि अर्को मिचिरहेछन्, अध्यादेश पनि दनादन ल्याएका छन्, बजेट होलिडे पनि गरिरहेछन्। यत्रो अपराधपूर्ण काम गरेका छन्। एमालेलाई चाहिँ नि 40% ल्याउँदा संविधान विपरीत भने, संसदको प्रिरोगेटिभ राइट हो प्रधानमन्त्रीको, यो प्रतिगमन भने। आज चुनाव गर्दा प्रतिगमन भन्नेहरूले चुनाव गराउँछन् यिनले, त्यसैले अग्रगमनकारी हुन् भन्ने, स्थानीय तहको चुनाव पछि सारौँ भन्नेहरू षड्यन्त्रकारी हुन्, परपञ्चकारी हुन् र यो संविधान र कानुन विपरीत कुरा गर्नेहरू हुन्, लोकतन्त्र विरोधी हुन्। हाम्रो यसमा कम्प्रोमाइज अब यो प्रधानमन्त्री स्वयं गएर बालकोटमा वार्ता गरिसके पछाडि तपाईँहरूको बिचको तिक्तता त अब केही न केही त मेटिसके अवस्था हो नि त। अब संसदलाई सुचारू गर्न सकिँदैन, सभामुखले राजीनामै दिनुपर्ने हो अथवा त्यो निर्णय सच्याउनु पर्यो। अनि राजीनामा दिनुहोस् नदिनुहोस् योग्य अयोग्य उहाँले आफ्नो पौरख र पारख देखाइसक्नु भएको छ, हामी त्यहाँ के कमेन्ट गर्नु। तर अब उहाँले अब नसकिया हो, माओवादी नै हुनुपर्ने हो त्यो कुर्सीमा बस्दा पनि भने उहाँ माओवादी पनि भइरहनुहोस् भाइ, हामी स्वागतै गरौँला होइन। तर चाहिँ उहाँ सभामुख हुन योग्यता राख्नु भएन, निष्पक्ष हुनु भएन। महाअभियोग लगाउँदा हुन्छ नि त, तपाईँले सिकाउनु परेन, महाअभियोग लगाउनु पर्छ नि त। विकल्प अनेक विकल्प छन्। हामीले जे गर्नुपर्ने हो त्यही काम गरेका छौँ। हामीले उहाँका कुराको भण्डाफोर गर्ने हो, आम पब्लिकमा जान बाँकी छ, अब जान्छौँ तथ्य प्रमाणसहित
होइन। हामीले संसदमा मात्रै हाम्रो कुरा उभिएर गरेका छौँ। संसद अवरोध गरे यिनीहरूले भन्ने कुरा नाटक मात्रै, उनले चाहिएको कुरा सब त गरेका छैन। देश बेच्ने, देश लुट्ने, अनि कानुन मिच्ने, अध्यादेश ल्याउने जस्ता काम त सब त गरेकै छन्। बजेट जाने छापेमार तरिकाले दुगुरेर गरेर लिएर आएका छन्। हामीले गएर त सुटकेस त फालेका छैनौँ। उहाँहरू जस्तो हामी संसदीय मर्यादामा हामी छौँ भने अपमान गर्ने, अमर्यादा गर्ने, प्रमुख प्रतिपक्षी ओएलमा गइसक्यो त्यसको सम्बोधन गर्नु पर्दैन, फुरुक्क छोड्दै भनेर कसैले छोड्छ? सामान्य कुरा त्यो दिन फेरि हामीले बल लगाउन नपरोस्, जबरजस्ती गर्न नपरोस् भनेर चेतावनी दिइराख्नु भएको छ उहाँले त। जबरजस्ती गर्न के बाँकी राखेको छ? गर भाइ भनेकै छौँ नि हामी। जबरजस्ती जे पनि गरेका छन् गर। अहिले संसद चलेको भए हेर्नुहोस्, यत्रो बताससम्मको यत्रो काण्ड छ, लिपुलेकमा त्यो बाटो काण्ड आइराखेको छ, कोरोनाको बिरामीको सन्दर्भमा यत्रो छ, काण्ड चलिराखेको छ, पुरा उठ्थ्यो होला नि। तपाईँले फेरि बुझ्नु भएन। त्यही कारण तपाईँहरू जस्ताले यही कुरा गर्नुहुन्छ भने हामीले कम्प्रोमाइज, हामीले अन्डरस्ट्यान्डिङ के गऱ्यौँ भने संसदका समितिहरू चलाउन्। मूलको संसदमा त के हुन्छ भने उहाँहरू पारो जस्तो हुन्छ नि, कुरा उठ्छ मात्रै, त्यहाँ त हुँदैन। त्यसैले मिनी संसदमा हामी लगातार अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा कुरा उठाउनु परेन, उहाँहरू नै हुनुहुन्छ नि त्यहाँ, होइन? अनि राज्य व्यवस्था समितिमा त्यहाँ कुरा उठाउनु परेन, सीमासँग सम्बन्धित कुरा समिति चलन नदिएको छ हामीले। त्यो त कम्प्रोमाइज गरेकै माने अन्डरस्ट्यान्डिङ गरेकै छौँ नि हामीले। त्यसैले संसदका गतिविधिहरूलाई रोक्या होइन हामीले, त्यो पनि हामीले अवरोध गरे होइन, सरकारले हो क्या। तपाईँले यो कुरा भन्नु भएन। तपाईँ त के भने चौथो अङ्ग सरकारले प्रमुख प्रतिपक्षको माग के हो भनेर 1-to-1 वार्ता गरिदियो हुन्थ्यो भन्ने छ अधिकांशको यहाँ आएर बस्दाखेरिको संवादमा। खै गरे त बालुवाटारले बोलाएको बैठकमा चाहिँ नआउने भन्छ फेरि तपाईँहरूलाई। किन जान्छौँ त? बालुवाटारले जे भन्छ त्यो सबै कुरा मान्ने भयो। बैठकमा गएर आफ्नो धारणा राखिदियो हुन्थ्यो फेरि। बैठक सर्वदलीय भन्छ, दलै नभएकाहरूलाई लिएर आउँछ त कसरी जाने? अस्ति विपद व्यवस्थापनमा त हामी गयौँ होइन, कानुन अनुसारका विधि अनुसारको कुरा त गएकै छौँ नि। हामीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र नि दियौँ, तिमीले खोप चोर्यौ, कहाँ हरायौ, मान्छेले चाहिँ नि खोइ खोप भन्थ्यो, दिनको 5 लाख खोप लाउँछु भन्थ्यो, 1 लाख पनि लाएको छैनौ, खोपको चाहिँ नि सुई पनि पाइएन भने भ्याक्सिन चाहिँ नि त्यत्तिकै चाहिँ 1 करोड अब ड्याम्पिङ साइटमा जाने भयो भनेर भन्छौ। यस्तो लाज मर्नु गर्ने, जनताको करले उठाएको दुरुपयोग गर्ने भनेर हामीले भनेकै छौँ। PCR टेस्ट निःशुल्क गर भनेकै छौँ, गर भन्यौँ नि त हामीले प्रधानमन्त्रीलाई, त्यो भनेका पनि छौँ। अब हामी लिपुलेकमा बाटो बन्ने कुरालाई यसरी सामान्य ढङ्गले छोड्दैनौँ। सबै सांसदहरू हामी प्रतिबद्धताका साथ शरीरमा एक थोपा रगत छौन्जेल प्यारो धरतीमा कसैले लुट खसोट गर्छ र विदेशी सेनाको परेड हुन्छ भने हामी जिउँदा छौँ र शरीरमा पानी अनि रगत बगेको छ। प्रधानमन्त्रीलाई हामी बाध्य पार्छौँ र हामी सम्पूर्ण सांसदहरू गएर घेर्छौँ पनि। एउटा कूटनीतिक नोट लेखेको छैन परराष्ट्र मन्त्रालयले, उसले भारत भनेको छ त्यहाँ। भारतको प्रधानमन्त्रीले यसो भन्न सकेको छ, चाहिने त केपी ओलीले भने सबैले भनेको छ नि अहिले। त्यस कारणले नै उनीहरू डराइरहेछन्। भारतको सहयोगमा हामी यसो 2-4 सिट जित्छौँ कि भन्ने ठाने होला। भारत र चीनको सहयोगले होइन, किसान, मजदुर, महिला, मेहनतको जनता, पछाडि परेका जनता, आदिवासी सम्पूर्ण जनताको सहयोगमा हामीले जित्छौँ। अब लगभग अन्त्यमा 2टा प्रसङ्ग विषय प्रवेश गरेर छोडिदिउँ। बतास समूह र रेणु यादवको प्रतिक्रिया। हजुर, रेणु यादवले रौतहटमा गएर त्यो बोल्नुभयो र हामी सञ्चारकर्मीको आँखाले हेर्दाखेरि त्योभन्दा पनि शालीन खालको अभिव्यक्ति शेरबहादुर तामाङले दिँदाखेरि उहाँको मन्त्री पद गयो। आज रेणु यादव त्यही बोलिराख्नु भएको छ। सिके राउतहरूले थ्रेट गरिराखेको अवस्था छ। 27-28 जनालाई यो सरकार, यो सन्दर्भमा एमाले पनि केही बोलिदियो हुन्थ्यो। होइन, यो यस्ता प्रधानमन्त्रीले हामीले सचेत पनि गराइसकेका छौँ। लगाम लगाउनुहोस् तपाईँका मन्त्रीहरूलाई, बेलगाम बोली आए। जथाभावी गर्नुहुन्छ भने तपाईँको सरकार यो चाहिँ नौटङ्की गरेर तपाईँ कुर्सीमा बसिरहनु कुनै अर्थ छैन, हामीले भने पनि छौँ। र नरसंहारको आह्वान गर्ने, अपराधीहरूको जल्लादहरूको समूह बनाएर कोही प्रधानमन्त्री हुन्छ भने त्यो जनविरोधी अपराधपूर्ण कार्यको हिजो पनि हिंसाको विरुद्ध हामी लडेका हौँ। 10 वर्ष हिंसाको विरुद्ध हामीलाई पनि अब फाँसीको सजाय सुनाएका हुनु प्रचण्डहरूले। वार्ता संवादको माध्यम मार्फतै आयौँ। वामदेवले राज्य व्यवस्था समितिले खोजेर मात्रै, नत्र कामी डाँडा गएर प्रचण्डलाई सिद्ध्याउँछु भनेर योजना पनि बनाएको। केपी ओलीले त्यस्तो व्यक्ति हुनुहुन्थ्यो, उहाँले खबरदार मान्छेको हत्या गरेर हुँदैन, वार्ता सम्बन्ध राजनीतिक डिल गर भनेपछि उहाँ पछि हट्नु बाध्य भएको तपाईँलाई थाहा नै छ। त्यस कारण आज नरसंहारको दुहाई दिएर अब त्यसको व्याख्या गर्ने छुट कुनै मन्त्रीलाई छ र त्यसैको प्रधानमन्त्री बन्नुहुन्छ भने शेरबहादुरज्यूले पनि दिनुपर्ने हुन्छ। एक अर्को बतास पनि अन्त्यमा सरकारको पालामा धेरै कुरा जोडिएर आए। ठिक छ,
बतास पनि जोडिएको शेरबहादुरजीसँग उनले भनेका छन् मेरो अहिले संरक्षकबाट मैले चाहिँ नि आरजुलाई हटाएँ भनेर होइन उहाँको इज्जतको लागि हटाइदिएँ उनले साबिती बयानै दिएका छन्। अब त्यतिखेर कृष्ण देवकोटाले के भने योगेश रविन्द्रहरूको पाला यो कुरा आएको थियो नगरौँ भने अनि मलाई सरुवा गरिदिए अनि सरुवा गरिदिए त दुईवटा कुरामा भने उनले भन्ने आयो है। त्यही कान्तिपुरले लेख्यो एउटा चाहिँ नि अघिल्लो दिन लेख्यो यही नारायणीको कुरा नमानेको भएर मलाई सरुवा गरे भनेर लेख्यो। दोस्रो दिन के लेख्यो भने होइन नि दिल्लीका बसलाई चाइनिज भनेर लेख्नुपर्छ भनेर त्यसैले लेख्यो एक दिनको फरकमा। त्यसपछि रवि लामिछानेको भिडियो सुने मैले कृष्ण देवकोटाले भनेको त्यति बेला त म छँदै थिइनँ मलाई कुनै सरकारै छैन उनले साबित अहिले आफै बोलिरहेको छन्। त्यसैले यस्ता स्टन्टहरू गरेर भ्रष्टाचार विरोधी काम हुन सक्दैन। भ्रष्टाचार एमाले गरेको छ भने जेल हाल भाइ होइन भने यतातिर रिसोर्टको कुरा गर्छौ उता लुम्बिनीमा सुरज वैद्यलाई तिमी सम्झौता गर्दैछौ तिमी किन नौटङ्की गर्छौ अनि अहिले चाहिँ नि भाडाको कुरा गर्छौ तिमीले नै भाडाको के गर्दैछौ भने दुनियाँमा आइरहेछ। त्यस कारण यस्ता नौटङ्की गरेर भ्रष्टाचार त अन्त्य हुन्न। भ्रष्टाचारलाई अन्त्य गर्ने कुरा गर्छ कसैले भने एमाले सिँगै त्यसलाई साथ दिन तयार छ र एमालेको कोही नेतालाई पनि कारवाही गरेर हिजो त जेल परेका त एमालेको एउटा पनि छैन अहिले पारिदेऊ न त्यस्तो छ भने सिधाइदेऊ राजनीति होइन सिधाइदेऊ भाइ च्यालेन्ज गरेका छौँ हामीले। हुन्छ समय र सम्वादलाई धन्यवाद। यो महत्त्वपूर्ण मौका दिनुभयो धन्यवाद। खगराज अधिकारी नेकपा एमालेका नेता समग्रतामा अहिलेको सरकार गठन भएको 6 महिना पुरा भएको छ यो सरकारको काम कस्तो रह्यो समग्रतामा सरकार सफल कि असफल र अहिले फेरि पनि यही सरकार किनकि शेरबहादुर देउवा नेतृत्वकै सरकारले स्थानीय तह प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन गराएर नेकपा एमाले नेतृत्वको सरकार गठनका लागि त्यो बाटो खोलिदिएको अवस्था थियो जनमत त्यही अनुकूलको आएको थियो। तर अहिले नेपाली कांग्रेसकै नेतृत्वमा सरकार छ चुनाव गर्ने कि नगर्ने भन्ने दुविधा छ। सत्ता गठबन्धन नेकपा एमालेबाट विभाजित भएर गएको माधव नेपाल समूह अनि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र स्थानीय तहको चुनाव तत्काल पछाडि धकेल्ने मनोदशाका बीचबाट अहिले सत्ता गठबन्धनमा दबाब दिइरहँदा स्थानीय तहको चुनाव तत्काल नगरे के हुन्छ। प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन गर्नका लागि माधव नेपाल र प्रचण्डहरूले किन दबाब दिइराखेका छन् यो अहिलेको एजेन्डाका सन्दर्भमा नेकपा एमालेको दृष्टिकोण के हो समग्रमा अहिलेको राजनीतिमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि खगराज अधिकारीलाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।